नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले बिना मिक्सी बिना मेसिनद्वारा 5 मिनेटमै कफी तयार हुने रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि हामीलाई दुध चाहिन्छ, कफी चाहिन्छ। मैले चाहिँ पिसेको मिश्री लिएको हो। हजुरहरूले चिनी पनि लिन सक्नुहुन्छ। मैले चाहिँ मिक्सीमा पिसेको मिश्री हो यो। अब मैले चाहिँ 2 चम्चा लाएको छु 2 कपलाई। अब हजुरहरूले चाहिँ गुलियो कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब चाहिँ म कफी लाउँदै छु। अब कफी पनि मैले 1 चम्चा राखेको छु। यो चाहिँ 2 कपलाई हो। 1 कप ब्ल्याक कफी, 1 कप मिल्क कफी। अब मनतातो पानी राख्नुपर्छ थोरै। अब मनतातो पानी राखेर हामीले चाहिँ मजाले फिट्नुपर्छ चम्चाले। अब पहिला मेसिनहरू हुँदैन थियो, मिक्सीहरू हुँदैन थियो। बिना मेसिन नै यसरी माहरूले चाहिँ घरमा चम्चीले नै फिटेर बनाएर हामीलाई खुवाउनुहुन्थ्यो। मैले पनि त्यसरी नै बनाउन लागिरहेछु। हजुरहरूले पनि एकपल्ट यसरी बनाएर खानुहोला। ल हेर्नुस् त, मैले चाहिँ अब अलिक पानी बढी भएर थप्दैछु कफी थोरै। हामी मिसिन बिना पनि क्याफे जस्तै बनाएर खान सकिन्छ कफी। ल हेर्नुस् त, यसरी मजाले फिटेर बन्छ। टाइम दिएर फिट्नुपर्छ। हामीले चाहिँ रेस्टुरेन्ट जस्तै त्योभन्दा नि अझ मिठो हुन्छ घरमा बनाएको त। घरमा बनाउँदाखेरि अब दुधमा मात्रै बनाइन्छ, पानी नलाइकन झनै मिठो हुन्छ। दुधको चाहिँ हामीले छाली नकाटिकन बनाउँदाखेरि चाहिँ कफी झनै मिठो हुन्छ। अब कफी चाहिँ हामीले जाडो गर्मी जहिले पनि खाइन्छ। अब कफीको बानी लाग्नेहरूलाई त झन् जहिले पनि चाहिन्छ। त्यसकारणले यसरी हजुरहरूले चम्चीकै सहायताले फिटेर बनाएर हामीले घरमा बनाएर खान सकिन्छ। ल हेर्नुस् त कस्तो मजाको भइसकेको छ, मेसिनमा फिटेको जस्तै। ल हेर्नुस् त, हातको पनि एक्सर्साइज हुने यसरी फिट्दाखेरि। ल कस्तो मजाको भइसकेको छ हेर्नु त। अब हामीलाई कफी बनाउनको लागि तयार हुन लागिसक्यो। यता म दुध बसाइसकेको छु। अब दुध पनि तातिँदैछ। कफी पनि अब मैले फिटेर तयारी पारिसकेँ। देख्न सक्नुहुन्छ मेसिनले फिटेको जस्तै भएको छ, चम्चाले फिटेको यो चाहिँ। अब दुध मजाले तताउनु पर्छ। जति मजाले ततायो उति नै कफी चाहिँ मिठो हुन्छ। मैले चाहिँ यो चाहिँ छाली नकाटेकै दुध हो। झन् मिठो हुन्छ छाली नकाटेको दुधको कफी। अब चाहिँ बनाउनको लागि रेडी। ल हेर्नुहोस् त, मैले चाहिँ अब यता चाहिँ ब्ल्याक कफी बनाउन लागिरहेको छु। 1 चम्चा राखेको छु। चम्चा पनि त्यही राखिदिएँ। एउटा ब्ल्याक कफी, एउटा मिल्क कफी। हजुरहरूले सजिलैसँग घरमा यसरी बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ तातो पानी तताइवरी थर्मसमा राखेको थिएँ। अब त्यो पानी राख्दैछु। अब फिट्नुपर्छ। कस्तो मजाको भएको छ हेर्नुहोस् त। अब यता चाहिँ मैले मिल्क कफी, अब हामीले चाहिँ मिल्क राख्नुपर्छ। जति बाकुलो दुध भयो त्यति नै मिठो हुन्छ कफी। हजुरहरू पनि मेसिन बेगरै यसरी घरमा बनाएर खानुहोला। हजुरहरूलाई पनि अवश्य मनपर्ने छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब मजाले फिट्नुपर्छ।
कफी खानको लागि चाहिँ हामी रेस्टुरेन्ट जानु पर्दैन, घरमै मिठो कफी बन्छ। जाले फिट्नुपर्छ। ल हेर्नुहोस् त कस्तो मेसिनले फिटेको जस्तै भएको छ। खाँदाखेरि नि मिठो भएको थियो। ब्ल्याक कफी, एउटा मिल्क कफी, 2 कप तयारी भइसक्यो। अब हजुरहरू पनि घरमा यसरी नै बनाएर खानुहोला। अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।